नमस्कार साथीहरु, यहाँहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल प्रो टेक्निकल सोलुसनमा। हामीसँग आज एउटा एमएमए 250 Igbt इन्भर्टर वेल्डिङ मेसिन आएको छ। यसमा चाहिँ समस्या चाहिँ के भन्नु टेक्निशियनले चाहिँ अहिले चाहिँ एकदमै लो वेल्डिङ, यसले चाहिँ वेल्डिङ रड चाहिँ गलाउन सकेको छैन। तर वेल्डिङ चाहिँ हानिरहेछ, तर वेल्डिङ रड चाहिँ गलाउन सकेको छैन, राम्रोसँग वेल्डिङ गरेको छैन। यसको मतलब कि लो वेल्डिङ भइरहेछ भन्दा चाहिँ पावर चाहिँ पुगिरहेको छैन भनेर चाहिँ हामीसँग यहाँ लिएर आउनु भएको थियो। हामीले चाहिँ यसलाई खोलेर हेर्यौं है त। यो चाहिँ मैले रिपेयर गरिसकेको छु, तर कसरी रिपेयर गरे भन्ने कुरा चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। अब फर्स्टमा चाहिँ हामीले हेर्यौं यसको हाम्रो जुन चाहिँ हामीले देख्न सकिन्छ यो रेक्टिफायर हेर्यौं है। रेक्टिफायर हेर्यौं हामीले। रेक्टिफायरमा चाहिँ तपाईको चाहिँ यसलाई खोलेर एकचोटी सर्ट गरे हल्का चर्केको थियो, तर चाहिँ यो चाहिँ काम चाहिँ गरिरहेको थियो। यसको चाहिँ भोल्टेज चाहिँ राम्रोसँग चाहिँ एसीबाट डीसी चाहिँ बनाइरहेको थियो एकदम। त्यस्तै गरी हामीले तारहरु हेर्यौं कतै लुज छ कि कनेक्सन भनेर, त्यो पनि हाम्रो सबै ठीक थियो। त्यसपछि अब हामीले हेर्ने कुरा भयो, अब जस्तै यो यहाँ तपाईले देख्न सक्नुहुन्छ यो क्यापेसिटर है। अब हामीले चाहिँ यसलाई चाहिँ यसको क्यापेसिटर म तपाईहरुलाई देखाउँछु। यो क्याप्चर पनि हाम्रो ठीक थियो है। यो हेर्दाखेरि कुनै पनि हाम्रो ब्लास्ट थिएन। त्यसमा चाहिँ अब हामीले चाहिँ यसबाट चाहिँ हैन होला भनेर चाहिँ हामी अगाडितिर गयो। हाम्रो यो कन्ट्रोल सर्किट पनि हामीले सबै हेर्यो। यहाँ भएको आइसीहरु यो साइडमा भएको, तपाईको यो साइडमा भएको हाम्रो आइसीहरु सबै हामीले हेर्यो है। यो आइसीहरु पनि सबै प्रोपरली फंक्सन गरिरहेको थियो। त्यस्तै गरी हाम्रो यो पोटेन्सियोमिटर देख्न सक्नुहुन्छ तपाईले। यो नब पनि राम्रोसँग चलेछ कि नै भनेर हामीले चेक गरियो। यो नब पनि चलिरहेको थियो। त्यसपछि अब हामीले यसमा चाहिँ समस्या एउटा चाहिँ केबाट आउँछ भन्दाखेरि जस्तै तपाईको यहाँ चाहिँ यो राम्रोसँग टाइट भयो। पहिला चाहिँ यो यहाँपट्टि थियो है, यो राम्रोसँग यहाँ टाइट भएन भने पनि यसबाट चाहिँ के हुन्छ, लो वेल्डिङको करेन्ट चाहिँ राम्रोसँग अथवा भोल्टेज चाहिँ डीसी भोल्टेज आउटपुट गर्ने हो। डीसी भोल्टेज चाहिँ राम्रोसँग आउटपुट गर्न सकेन भने पनि त्यसमा चाहिँ समस्या आउँछ। करेन्ट मात्र लिएर भएन, करेन्ट लिँदाखेरि प्रोपर भोल्टेज पनि आउनु पर्यो। त्यसले गर्दा नि यस्तो समस्या आउँछ। यसलाई चाहिँ हामीले यता चेक यतापट्टि हालियो। त्यस्तै गरी हाम्रो यो इन्डक्टर देख्न सक्नुहुन्छ तपाईले, ठुलो इन्डक्टर। यो इन्डक्टरमा हाम्रो यो इन्डक्टरको तपाईले देख्न सक्नुहुन्छ यो पनि हाम्रो टाइट सोल्डिङ भएको थियो कि भनेर हामीले हेर्यो। यो इन्डक्टरको टाइट सोल्डिङ पनि भएको थिएन, सबै ठीक थियो। त्यस्तै गरी अब हामीले यसमा चाहिँ यो पुरै खेलाएको थियो। यसमा पनि हामीले मजाले सोल्डिङ गरेर यो कपरको प्लेट हालेर चाहिँ बनाइएको छ। अब त्यति गरिसकेपछि नि हाम्रो चाहिँ समस्या के थियो भन्दा हाम्रो वेल्डिङ चाहिँ राम्रोसँग भएको थिएन, अझै पनि लो वेल्डिङ भइरहेको थियो। अनि फेरि हामीले चाहिँ के गर्यौं भन्दाखेरि अब अन्तिम सबै कुरा हेर्दा सबै ठीक छ, तर अब अन्तिममा चाहिँ हामीले के गर्यौं भन्दा यसको चाहिँ हाम्रो क्यापेसिटर मेन फिल्टर क्यापेसिटर छ, यो दुईटा क्यापेसिटर चाहिँ हामीले यसलाई चाहिँ बदलेर हेर्यौं है। त्यसो गर्दा बल्ल चाहिँ के छ, यसले चाहिँ एकदम राम्रोसँग काम गरेको छ। तपाईहरुलाई म देखाउँछु है त। यो हो हाम्रो यसको क्यापेसिटर थियो। यो चाहिँ हाम्रो यसको क्यापेसिटर थियो, पुरानो क्यापेसिटर। यो चाहिँ केही पनि भएको थिएन है। यो क्यापेसिटर चाहिँ केही पनि भएको थिएन, तर चाहिँ यसले चाहिँ काम गरेको थिएन राम्रोसँग। त्यही भएर हाम्रो यो वेल्डिङ यसले चाहिँ हामीले चेन्ज गरियो। यसको चाहिँ अलिकति क्यापेसिटेन्स घटेको थियो, त्यही भएर यसले चाहिँ राम्रोसँग प्रोपर वेल्डिङ गर्न सकेको थिएन। यदि तपाईको प्रोपर वेल्डिङ गरेको छैन भने चाहिँ लो वेल्डिङ भइरहेको छ भने तपाईले चाहिँ क्यापेसिटर चेन्ज गरेर हेर्न सक्नुहुन्छ। साथै अब यसमा चाहिँ पुरै एकदम राम्रोसँग कनेक्टेड हुनु पर्यो, वेल कनेक्टेड हुनु पर्यो है त। सप्लाईहरु कतै डाइ सोल्डिङ भएको छ कि त्यो हेरेर गर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद। मैले त्यस्तै गरी हाम्रो बेसिक इलेक्ट्रोनिक्सको सिरिज चाहिँ मैले सुरु गरिरहेको छु हाम्रो च्यानलमा चाहिँ एकदम फ्री अफ कस्टमा। तपाईहरुले चाहिँ त्यहाँ बेसिक इलेक्ट्रोनिक्स भन्ने प्लेलिस्ट छ, त्यसमा गएर तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।